हेलो साथीहरु नमस्ते मेरो चाहिँ यो बट्टाई पालन आज बट्टाई 21 दिनको भएको छ मैले चाहिँ आज भर्खर मात्रै यो नयाँ खोरमा ट्रान्सफर गरेको छु 21 दिनको बट्टाई हो यो मैले चाहिँ अहिलेसम्म यसलाई ब्रोइलरको B0 BPS दाना खुवाइरहेको थिएँ भने अब चाहिँ यसलाई नयाँ खोरमा सारेर लेयर्सको दाना खुवाउँदैछु सानो हुँदाखेरि चाहिँ यसलाई एकदमै टेम्परेचर मिलाएर पाल्नुपर्ने हुन्छ भने अहिले चाहिँ यो अब 21 दिन भइसकेपछि चाहिँ यो हुर्किसकेको छ हुर्किसकेपछि चाहिँ यसलाई बाहिर बिस्तारै टेम्परेचर मिलाएर टेम्परेचर घटाउँदै सामान्य टेम्परेचरमा राख्न सकिन्छ मैले भर्खरै आज यो नयाँ खोरमा सारेको हो बट्टाईलाई चाहिँ लगभग 21-22 दिनसम्म चाहिँ सानो खोरमा टेम्परेचर मिलाएर पालेपछि अनि नयाँ खोर यस्तै बनाएर मैले चाहिँ आधुनिक खोर बनाएको थिएँ अनि त्यही भएर यो 21 लगभग आज 21 दिनपछि चाहिँ यहाँ सारेको छु बट्टाई पालनमा मलाई त्यस्तो खासै धेरै ठुलो अनुभव त छैन मैले पनि यो पहिलोचोटि बट्टाई पालेको छु अब हेर्दै जाउँ के कस्तो हुन्छ बट्टाईले अहिले नेपालमा निकै नै बजार पाइरहेको हुनाले र यसलाई पाल्न पनि त्यति खासै झन्झट नहुने हुनाले मैले पनि यो बट्टाई चाहिँ पहिलोचोटि पाल्न खोजिरहेको छु अब यतिको भएको छ अब हेरौँ कतिसम्म सक्सेस भइन्छ होइन अब यसले चाहिँ लगभग 45 50 दिनभित्रमा चाहिँ अन्डा पार्छ भने मासु खानको लागि योग्य हुनलाई चाहिँ यसलाई लगभग 60 दिन क्रस भएपछि चाहिँ मासु खान योग्य हुने गर्दछ बट्टाई चाहिँ विशेष गरी अन्डा र मासुको लागि पाल्ने गरिन्छ यसको अन्डाको चाहिँ धेरै नै फाइदा रहेको छ जस्तै यो बट्टाईको अन्डा खानाले दम न्युमोनिया त्यस्तै गरी ग्यास्ट्रिक रुघाखोकी र ग्यास्ट्रिकहरू चाहिँ कन्ट्रोल गर्ने त्यस्तै गरी सुगर रोगलाई कन्ट्रोल गर्ने अनि उच्च रक्तचापलाई चाहिँ घटाउने त्यस्तै गरी बट्टाईको अन्डा खानाले चाहिँ शरीरमा भएको अनावश्यक टक्सिन निकाल्ने किडनी र लिभरलाई सफा राख्ने हड्डीलाई मजबुत राख्ने तथा भाँचेको हड्डीहरू चाहिँ छिटो जोडिने त्यस्तै गरी अब शरीरमा चाहिँ एलर्जीको मात्रा कम गराउने त्यस्तै गरी रगत शुद्धिकरण गर्ने र दिमाग तेजिलो बनाउने त्यस्तै हिमोग्लोबिनको मात्रा चाहिँ बढाउने त्यस्तै गरेर रोग प्रतिरोधात्मक शक्ति बढाउने आँखाको दृष्टि चाहिँ बढाउने होइन आँखाको तेज बढाउने त्यस्तै गरी थुप्रै नै फाइदाहरू रहेको छ त्यसैले पनि यो बट्टाई चाहिँ मानिसको को यो बट्टाईको अन्डा चाहिँ मान्छेको लागि एकदमै फाइदाजनक छ
अझै पनि यो बट्टाईको अण्डा तथा मासुको चाहिँ धेरै फाइदा भएको छ म तपाईहरुलाई विस्तृत रूपमा विभिन्न अरु भिडियोहरुमा पनि जानकारी गराउँदै गर्नेछु यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो एनएमएस एन्टरटेनमेन्ट च्यानललाई सब्स्क्राइब लाइक कमेन्ट अनि शेयर गर्न नभुल्नु होला हस्त धन्यवाद